हेलो गाइस, वेलकम टु माई युट्युब च्यानल। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड कमेन्ट र साथै सब्सक्राइब गरिदिनुहोस् होला। र आजको ब्लग चाहिँ है तपाईँहरूलाई म के देखाउनु गइरहेछु भन्दाखेरि चाहिँ अब आज है बिहानै उठेर म मही पार्नेवाला छु। सो गाइस, अब तपाईँहरूले म मही कसरी पार्छ र महीबाट के निस्किन्छ है, महीबाट सरी दहीबाट के निस्किन्छ है, अनि त्यसको प्रडक्टहरू के हुन्छ भनेर तपाईँले देखाउनु गइरहेछु। सो गाइस, हेर्नुहोस् होला मेरो ब्लग अन लास्ट डेसम्म। सो गाइस, यो चाहिँ अब टोडलङ हो। टोडलङलाई म रेडी गरिरहेछु पानी भिजेर है, र यसमा केही आदि आदि छुन्दैछ टोडलङ चाहिँ, र एकछिनको लागि म भिजाइराख्छु आदि आदि है। म पारेको यस्तो गर्छु केही आदि फर्स्टमा मैलाहरू के निस्किन्छ। सो गाइस, यु क्यान सी है मैले दही रेडी गरिरहेछु र यसलाई अब पानी खाइदिएर म पार्नेछु। सो गाइस, अब है दही डङ टोटलमा यसलाई एक दुई डाडु लगाएर त्यहाँदेखि सबै खनाउनेछु। यसलाई मजाले फिटाएर है अब मजाले लाउनु पऱ्यो, पोखिँदैन सबै जग्गा फिटिन्छ। सो गाइस, म चाहिँ अब महीलाई है दहीलाई दुई बान गर्नेछु कम्ती कम्ती गरेर। सो गाइस, तपाईँले म देखाउनु गइरहेछु है अब मही पारेर जिउ निकाल्ने। सो फर्स्टमा है अब पानी ल्याएर अलिअलि है तातो पानी ल्याएर यसरी पार्नुपर्छ मही चाहिँ, तातो पानी कम्ती ल्याएर। सो गाइस, यो चाहिँ अब मही पार्दाखेरि अब एक्सर्साइज पनि राम्रो हुन्छ है, अलिकति वर्कआउट पनि हुने बिहान। र यो चाहिँ अब बस्तीमा है यसरी घिउ यसरी पार्छ है, र एकदम फ्रेस हुन्छ, एकदम सफा पनि हुन्छ है। सो गाइस, अब है घिउ निस्किनु आँटेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ घिउ जामिरहेछ अलिअलि। सो गाइस है, यो चाहिँ अब अलिक जामिसकेको छ, अब यसलाई एकछिन दुई तिन भन्दा पनि 5-10 मिनट पारेर यसलाई निकाल्नुपर्छ। सो गाइस, अब है घिउ निस्किसक्यो र पानी चिसो पानी लगाएर म घिउलाई है डल्लो पार्नेछु। र त डल्लो चाहिँ अब म टोडलङभित्र नै पार्छु, डल्लो चाहिँ घिउ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ घिउ चाहिँ टोडलङभित्र कसरी डल्लो पारेर निकाल्छ। र टोडलङको यो जुन चाहिँ पार्ने हुन्छ
त्यसले मजाले चिसो पानी लगाएर मजाले घुमाएर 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 डल्लो पार्ने यसलाई र डल्लो पारिसकेपछि हात नलैकन त्यही पार्नेले तानेर सिधै है बलमा या केहीतिर लाउने यसरी हात नलैकन यसो गर्यो भने जिउ सफा पनि हुन्छ सो गाइस अब कतिजनाले है घिउ चाहिँ घिउ पार्दाखेरि अब टटलङमै हात लगाएर निकाल्ने गर्छ र यो चाहिँ मेरो नयाँ आइडिया हो यो चाहिँ अब यसरी भित्र टटलङभित्र हात नलैकन सिधै है भित्रै डल्लो पाऱ्यो त्यसले नै निकालेर लगाउने तपाईँहरूले है यसरी गर्नु पनि सक्नुहुन्छ तपाईँहरूले घिउ यसरी निकाल्नु पनि सक्नुहुन्छ तपाईँहरूले घिउ फेरि सेकेन्ड पनि सेकेन्डमा पनि निस्क्यो फेरि हेर्न सक्नुहुन्छ ताजा ताजा घिउ है यसरी निकाल्नुपर्छ बस्तीमा चाहिँ है घिउहरू यसरी पारे पार्छ सो यसलाई घिउ निकालिसकेपछि फेरि एक दुई मिनटको लागि है फेरि पार्नु फेरि निस्किन्छ घिउ चाहिँ सो गाइज है फेरि दुई तिन मिनट पारेर चाहिँ है घिउ फेरि निस्क्यो र दुई तिन मिनट चाहिँ तपाईँहरूले यसरी नै पार्नुहोस् घिउ चाहिँ है किनकि अब कसैले अब घिउ निस्क्यो भनेर यतिमै राख्छ है र बाटै अब छुर्पी पकाउँदाखेरि चाहिँ घिउहरू पुरा माथि निस्किएको हुन्छ र सबै बिल्लेको हुन्छ सो गाइज हेर्नुहोस् मैले तिन खेप निकालिसक्यो एक बानमा घिउ तिन डल्लो निस्किसक्यो सो गाइस अब म चाहिँ सेकेन्ड बान पार्नु गइरहेको छु यो चाहिँ सेकेन्ड बान रेडी भएको छ र तपाईँले घिउ देख्न सक्नुहुन्छ फर्स्ट बानको यो चाहिँ मै हो र अब म सेकेन्ड बान फेरि पार्दैछु फेरि म घिउ निकाल्दैछु तपाईँले देखाउँदैछु म घिउ निकालेर फेरि सो यसलाई है केही 10-15 मिनट या 15-20 मिनट यसरी नै है कन्टिन्यू गरेर निस्किन्छ र आफ्टर 20 मिनट चाहिँ घिउ निस्किसकेको छ यु क्यान सी है घिउ जामिसकेको छ र फेरि यसलाई अलिकति है मजाले पारेर है फेरि म निकाल्नेछु सो गाइज अब यो है टोटलङ अघि है फर्स्टमै अलिअलि चुन्दै थियो र दही अलिअलि चुयो सो गाइज अब है सक्नु आँटेको छ पालेर अब यसलाई यो है मही पारिसकेर टोटलङलाई फेरि रिप्लेस गर्नुपर्नेछ सो गाइस है घिउ निस्किसक्यो फेरि म पानी ल्याएर है घिउलाई एक जग्गा पार्नेछु सो गाइस घिउ फर्स्ट निस्किसक्यो यसरी पानी ल्याएर है त्यसलाई घिउ अलिक माथि तानेर त्यसलाई पानी लगाएर त्यहाँदेखि डल्लो पार्नुपर्छ सो गाइस यु क्यान सी हियर है म फेरि घिउलाई डल्लो पार्दैछु सो यसरी डल्लो पारिसकेँ मैले यसरी मजाले है उता यता घुमाएर है जति पनि
है घिउहरू उता छरिएको छ, यो सबै एक जग्गा हुन्छ यसरी। र मैले फेरि सेकेन्ड फर्स्टसँगै लायो भने घिउ, सो फेरि यसलाई है निकालिसकेर फेरि यसरी तार्नुपर्छ। सो है फेरि म डल्लो पार्दैछु घिउलाई। यु क्यान सी है फेरि एउटा डल्लो निस्क्यो है। र सेकेन्ड वान अब कम्ती थियो है, घिउ पनि कम्ती नै निस्क्यो। फर्स्ट वानमा अलिक ज्यादै गरेको थियो मैले, त्यही कारणले घिउ ज्यादा निस्क्यो। यो चाहिँ अब सेकेन्ड वानको है कम्ती निस्क्यो घिउ। हेर्नुहोस् यसरी निकाल्छ घिउ चाहिँ। सो गाइज यो चाहिँ मै हो र फेरि मै निस्किसकेपछि फेरि यसलाई एक दुई खेप चलाएर यसरी चलाएर फेरि घिउ निकाल्नेछु। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ है यसरी चलाएर है घिउ माथि माथि निकै निस्किएको छ। सो गाइज पारिसकेर पनि तपाईँले डाइरेक्ट है छुर्पीको लागि नबसाउनुहोस् र यसरी एक दुई खेप है यसरी गरेर तपाईँले घिउ फेरि निकाल्नु सक्नुहुन्छ। सो गाइज अब है यसलाई टोटलुङलाई अब म भिजाएर है धुनेवाला छु। यसलाई अहिले यसरी है पारेर यसरी धुनुपर्छ है तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिले केही छिनको लागि म यसलाई भिजाइराख्छु। सो गाइज है लास्टमा है घिउ चाहिँ है यति निस्क्यो, कमसेकममा एक केजी जस्तो छ होला, एक केजी अलिक ज्यादा छ होला। र यसलाई म फ्रिजमा राख्नेछु। सो गाइज थ्याङ्क्स फर वाचिङ माई भिडियो। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र तपाईँहरूको आफ्नो म नयाँ नयाँ ब्लगहरू भिडियो लिनु गइरहेको छु। र सी यु इन नेक्स्ट ब्लग।